यही काठमाडौँमै आत्महत्या गर्न बाध्य हुनुहुन्छ हामी मर्छौँ कि मार्छौँ तारिक त्यही गरेर खोज्या हो यो हिन्दी भाषा हो फेरि मैले हिन्दी बोले हो धेरै साथीले भन्न सक्छ होला यो साँच्चै बिहारी हो तर हामी बिहारी होइन नेपाली हो यही देशमा जन्मेको नेपाली हाम्रो सन्तान हो म मधेसी हो तर नेपाली पनि हो तर म भन्दै गर्दा सर्वोच्चलाई यदि हाम्रो पक्षमा न्याय गरेर भने हामी योभन्दा कडा कारवाही गर्छौँ र हामी यही काठमाडौँमा आत्महत्या गर्न बाध्य हुनुहुन्छ आज हाम्रो एकजना साथीले पेट्रोल छर्केर आत्महत्या गर्ने प्रयास गरेको छ यसको जवाब चाहिँ सर्वोच्चलाई हुनुपर्छ र सर्वोच्चलाई यसको जवाब दिनुपर्छ र यदि अहिले पनि हामीले न्याय पाएन भने हामी यही माइती घरमा होइन यही टुरी खेलमा आएर हामी सबै आत्महत्या गर्छौँ हामी बिना नागरिकताको यतिकै मरेका छौँ र अहिले पनि हामी मर्न बाध्य हुनेछौँ यसपछि मैले भनिदिइहालेँ अहिले पनि सर्वोच्चले ध्यान आकर्षण भएन भने हाम्रो माग पुरा भएन भने हामी चाहिँ योभन्दा कडा प्रतिकार गर्नेछौँ र यही हामी यतिकै बिना नेताको मरेका छौँ केही गर्न पाएको छैन यो देशमा हामी यही काठमाडौँमै आत्महत्या गर्न बाध्य हुनेछौँ हामी मर्छौँ कि मार्छौँ हामी हाम्रो अगाडि चोकै आयो भने हामी यतिको युवाहरू छन् हामी कि मार्छौँ कि मर्छौँ हाम्रो माग एउटै माग हो नागरिकता थियो भाइ हाम्रो आउँदोको नागरिकता हो हामी यही देशमा जन्मेको यही देशमा पढेको हाम्रो नागरिकता थिए हामी यही देशको नागरिक हो पूर्व राष्ट्रपतिले कारवाही गर्नुपर्छ उहाँले ठाडो संविधानलाई उल्लङ्घन गर्नुभएको छ जस्तै दुई पटक प्रतिसभा र राष्ट्रिय सभाबाट पारित भएको नागरिकता विधेयकलाई कार्यान्वयन हुनुपर्ने प्रमाणीकरण गर्नुपर्ने संविधानमा हुँदा हुँदै पनि उहाँले गर्नु भएन त्यसै हिसाबले संविधान उल्लङ्घनकारीलाई कानुनी कारवाही गर्नुपर्छ र कानुनी धारामा ल्याउनुपर्छ त्यही गरेर खोज्या हो तारिक त्यही गरेर खोज्या हो यो हिन्दी भाषा हो फेरि मैले हिन्दी बोले हो धेरै साथीले भन्न सक्छ होला यो साँच्चै बिहारी हो तर हामी बिहारी होइन नेपाली हो यही देशमा जन्मेको नेपाली हाम्रो सन्तान हो म मधेसी हो तर नेपाली पनि हो तर म भन्दै गर्दा सर्वोच्चलाई यदि हाम्रो पक्षमा न्याय गरेन भने हामी योभन्दा कडा कारवाही गर्छौँ र हामी यही काठमाडौँमा आत्महत्या गर्न बाध्य हुनेछौँ आज हाम्रो एकजना साथीले पेट्रोल छर्केर आत्महत्या गर्ने प्रयास गरेको छ यसको जवाब चाहिँ सर्वोच्चलाई हुनुपर्छ र सर्वोच्चलाई यसको जवाब दिनुपर्छ र यदि अहिले पनि हामीले न्याय पाएन भने हामी यही माइती घरमा होइन यही टुरी खेलमा आएर हामी सबै आत्महत्या गर्छौँ हामी बिना नागरिकताको यतिकै मरेका छौँ र अहिले पनि हामी मर्न बाध्य हुनेछौँ यसपछि मैले भनिदिइहालेँ अहिले पनि सर्वोच्चलाई ध्यान आकर्षण भएन भने हाम्रो माग पुरा भएन भने हामी चाहिँ योभन्दा कडा प्रतिकार गर्नेछौँ र यही
हामी यतिकै पीडा नेताको मरेका छौ केही गर्न पाएको छैन यो देशमा हामी यही काठमाडौँमै आत्महत्या गर्न बाध्य हुनु छ हामी मर्छौ कि मार्छौ हामी हाम्रो अगाडि यही चोक आयो भने हामी यतिकै युवाहरू छन् हामी कि मार्छौ कि मर्छौ तपाईहरुको विशेष गरी मागहरु के के नारीलाई हाम्रो माग एउटै माग हो नागरिकता त भाइ हाम्रो आमाको नागरिकता हो हामी यही देशमा जन्मेको यही देशमा पढेको हाम्रो नागरिकता थिए हामी यही देशको नागरिक हो हाम्रो नागरिकता थिएन राष्ट्रपतिलाई कारवाही गर्नुपर्छ जस्तो पूर्व राष्ट्रपतिले कारवाही गर्नुपर्छ उहाँले ठाडो संविधानलाई उल्लङ्घन गर्नुभएको छ जस्तै दुई पटक प्रतिसभा र राष्ट्रिय सभाबाट पारित भएको नागरिकता विधेयकलाई कार्यान्वयन हुनुपर्ने कर्मानीकरण गर्नुपर्ने संविधानमा बाखुदा हुँदै पनि उहाँले गर्नु भएन त्यसै हिसाबले संविधान उल्लङ्घनकारीलाई कानुनी कारवाही गर्नुपर्छ र कानुनी धारामा ल्याउनुपर्छ I'm gonna-
يا تيلا جاي سلبو تنا سوري ربانة، هم يوم هندا كذا بندا كذا برتكار غرتم،